Hello and namaste. Welcome to THV Podcast. THV Podcast हेर्नलाई ट्युन इन गर्नुभएको तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद. कोभिडको पेन्डेमिक सुरु भएको पनि धेरै महिना भइसकेको छ. हामी कतिपय मानिसहरू अझै पनि त्रसित छौं र कतिपय त हामी सुरक्षित रूपमा घरमा बसिराख्न पाएका छौं भने त्यस्ता थुप्रै व्यक्तिहरू पनि हुनुहुन्छ जो चाहिँ फ्रन्ट लाइनमा काम गरिराख्नु भएको छ. यो कोभिड विरुद्ध लडाई लडिराख्नु भएको छ. साथसाथै एसेन्शियल वर्करहरू पनि हुनुहुन्छ जो चाहिँ घर बाहिर गएर काम गरिराख्नु भएको छ यस्तो सिचुएसनमा. सो यी सबै फ्रन्टलाइन वर्कर्स साथसाथै एसेन्शियल वर्कर्सहरूलाई चाहिँ म लगायत टिएचभीको टिम तर्फबाट चाहिँ यस पडकास्ट मार्फत चाहिँ सबैलाई सल्युट गर्न चाहन्छौँ. थ्याङ्क यू एभ्रीवन फर रिस्किङ यर लाइफ सो द्याट वी अल क्यान बी सेफ. सो थ्याङ्क यू अल. र यसै सन्दर्भमा आज हामीले फ्रन्टलाइन वर्करलाई नै इन्भाइट गरेका छौँ. उहाँ इन्फेक्सियस डिजिज डक्टर हुनुहुन्छ र उहाँलाई म उहाँको इन्ट्रोडक्सन दिनुभन्दा अगाडि म यहाँ हामीसँग हिमालयन भाइब्सकै टिम रोशन लाल श्रेष्ठजी पनि हुनुहुन्छ. उहाँले पनि हामीलाई यो उहाँलाई प्रश्नहरू सोध्नमा चाहिँ मद्दत गर्नुहुनेछ होइन त रोशन दाइ? तपाईँलाई कस्तो छ अहिले? के भइरहेछ तपाईँको? तपाईँले एकदम बिजी. हजुर मिला ठिकै छ, सबै अब चलिरहेछ होइन. अब कोभिड-19 को सबैलाई थाहा छँदैछ. नेपालमा पनि हामी अलिअलि इन्भल्भमेन्ट भइरहेछ हाम्रो. आज चाहिँ हामीले जुन हाम्रो गेस्ट हामीले बोलाउन खोजिरहेछौँ, जोसँग हामी कुरा गर्न गइरहेका छौँ, उहाँ आफै फ्रन्टलाइनर हुनुहुन्छ र उहाँको एक्सपिरियन्स पनि हामीलाई चाहिँ एकदमै युजफुल हुन्छ भन्ने मलाई लागिरहेछ. आई एम लुकिङ फरवर्ड टु टक विथ आवर गेस्ट. Okay, so we have invited today Dr. Sunita Parajuli. उहाँ चाहिँ NYU न्युयोर्क युनिभर्सिटीबाट फेलोशिप कम्प्लिट गरेर उहाँ अहिले म्यानहाटनको एउटा फेसिलिटीमा इन्फेक्सियस डिजिज स्पेशलिस्टको रूपमा काम गर्दै हुनुहुन्छ र साथसाथै उहाँ त्यही फेसिलिटीको मेडिकल डिरेक्टर पनि हुनुहुन्छ. वेलकम डक्टर सुनिता इन आवर पडकास्ट. थ्याङ्क यू सो मच फर जोइनिङ. Thank you so much, Mila and the Himalayan Vibes team. It's a great opportunity to be here. Thank you very much for having me. Oh, thank you. तपाईँको अलि बिजी स्केड्युल होला है, त्यसमा पनि तपाईँले हामीलाई टाइम दिनुभयो, त्यसको लागि थ्याङ्क यू भेरी मच. म फर्स्ट क्वेसन गर्न चाहेँ है. अब तपाईँ त अहिले न्युयोर्कमा हुनुहुन्छ जुन चाहिँ अब कोभिड पेन्डेमिकको एपिसेन्टर नै हो अहिले युएसमा. अनि कस्तो छ त अहिले सिचुएसन होइन? तपाईँले देखेको अनुसार कस्तो भइरहेको छ त्यहाँको सिचुएसन अहिले? अब अहिलेको सिचुएसन चाहिँ अब 2 weeks अथवा 3 weeks अगाडि भन्दा चाहिँ अहिले सिग्निफिकेन्टली इम्प्रुभ छ होइन. तर पनि अब अभियसली जिरो लेभलमा त पुगिसकेको छैन. अहिले पनि नयाँ नम्बर अफ केसेस एभ्री डे त भइराखेकै छ. अब आजको नम्बर एक्चुअली मेरो डिपार्टमेन्ट अफ हेल्थ म साइडमा हेर्छु यहाँ मेरो बिहान मैले न्युजमा हेर्दाखेरि चाहिँ आजको एक्ज्याक्ट नम्बरमा चाहिँ 300,000 प्लस पोजिटिभ केसेसहरू थियो न्युयोर्कमा होइन. अनि टोटल डेथ्स चाहिँ 18,610 आजको मितिमा. अनि हिजोबाट आज टोटल 24 आवर्समा चाहिँ 300 प्लस अलमोस्ट क्लोज टु 400 डेथ्स र 24 आवर्समा. अनि नयाँ केसेस चाहिँ अराउन्ड 5,000 नयाँ केसेस थियो. त्यही कम्पेरिजनमा 3 weeks अगाडि हेर्दाखेरि चाहिँ अलमोस्ट 10,000 न्यू केसेस अनि अलमोस्ट अराउन्ड 900 to 1,000 डेथ्सहरू भइराखेको थियो. त्यही भएर हामी पिकबाट एउटा त्यो कर्भमा एपिडेमियोलोजीको कर्भमा हेर्दाखेरि पिकबाट चाहिँ तल डेफिनेटली आएका छौँ, तर त्यो बेसिक लेभलमा त पुगिसकेको छैनौँ. त्योबाट चाहिँ धेरै टाढा नै छौँ. यो जस्तो अब तपाईँ त न्युयोर्क जुन युएसकै वान अफ द हट स्पट्स होइन, 300,000 पोजिटिभ केसेस अलरेडी भनिसक्नु भयो. अनि त्यसमाथि तपाईँ एज अ इन्फेक्सियस डिजिज स्पेसलिस्ट भएर काम गरिरहनु भएको छ. कस्तो फिल हुँदो रहेछ एज अ फ्रन्ट लाइनर? डेफिनेटली पहिला अब न्युयोर्कमा यो यसरी केसेसहरू आउनुभन्दा अगाडि एउटा मेन्टल एज एन आइडी डक्टर होइन, इन्फेक्सियस डिजिज स्पेसल भएको हुनाले मेन्टली त सोचि नै रहेको थियो यो पक्कै पनि खालि कतिखेर आउँछ भन्ने त्यो पक्कै पनि थियो होइन. युएसमा बाहिर अब इटलीमा युरोपमा भइरहेको थियो, चाइनामा भइरहेको थियो, अब यहाँ पनि डेफिनेटली आउँछ भन्ने त थियो एउटा सोच. त्यो पढ्ने ओर्ने गरिराखिएको थियो. अनि मे 1 मा न्युयोर्कमा फर्स्ट केस आयो होइन. अनि हामीलाई क्वेसन पनि गरिरहेको थियो हामीले त्योभन्दा अगाडि पक्कै पनि केसेसहरू त छ होला, तर के भइरहेछ होइन, डिटेक्ट भइरहेको छैन अथवा के भइरहेछ भनेर. त्यसपछि मे 1 मा चाहिँ फर्स्ट केसेसहरू आयो. त्यो बेलामा पनि ओके अब हामी बिस्तारै प्रिपेयर भइन्छ, यस्तो गरिन्छ भन्ने थियो. त्यसपछि सडनली मिड मार्चमा चाहिँ के भयो भने एउटा एक्सप्लोजन भयो.
त्यो चाहिँ अब एउटा के भनिन्छ भने साइन्टिस्टहरूले यु क्यान नेभर बी फुल्ली प्रिपेयर्ड फर अ पेन्डेमिक भन्छ कि अब एउटा सिम्पल स्मल यस्तो स्मलर कर्भ भइदिएको भए फ्ल्याटेन्ड भइदिएको भए मेबी हामीलाई अलिकति टाइम हुन्थ्यो होला प्रिपेयर्ड हुने अथवा हुन्छ नि राम्रोसँग फङ्सन गर्ने तर एउटा यस्तो नराम्रोसँग हिट भयो न्युयोर्क कि जति प्रिपेयर्ड म आफू स्पेसलिस्ट नै भए पनि त्यो जुन एक्सप्लोजन भयो त्यो बेलामा चाहिँ एकदमै डिफिकल्ट सिचुएसन थियो हामीलाई अब सबैजनाले बाहिर वार भनेर एउटा कुरा गर्नुहुन्छ होइन हामीलाई फ्रन्टलाइन वर्कर्स भनेको पनि वारमा गए जस्तो गरेर काम गरेको भनेर सुनिन्छ बाहिर अलमोस्ट त्यस्तै नै फिल भएको थियो किन भन्दाखेरि एउटा केयस थियो होइन त्यो केयसलाई हामीले अर्डरमा राख्न सोचिरहेको थियो अब कसरी डायग्नोसिस गर्दाखेरि लिमिटेसन अफ टेस्टिङ थियो त्यसपछि ट्रिटमेन्टमा अब ओहो के पनि ट्रिटमेन्ट छैन कसरी चाहिँ म्यानेज गर्ने भन्ने क्वेसन्सहरू थियो त्यो हाम्रो मात्र क्वेसन होइन सबैको क्वेसन थियो अनि एट द सेम टाइम चाहिँ होइन अब अकोमोडेट गर्ने कहाँ राख्ने बिरामीहरू त्यसपछि इआरहरू ओभरवेल्म भइरहेछ यस्तो चाहिँ कहिले पनि अब वर्ल्डमै अथवा भनौँ न्युयोर्क सिटीमा त यस्तो कहिले पनि पहिला भएको थिएन होइन अनि पहिला अब अरूहरूले भनेको अनुसार चाहिँ स्पेनिस फ्लूको बेलामा वर्ल्डमा जुन भएको थियो त्योसँग कम्पेयर गरिन्छ र एउटा एचआइभीको एपिडेमिक भएको बेलामा त्यतिखेर जुन केयस थियो न्युयोर्कमा त्योसँग कम्पेयर गरिन्छ भने यो त अब एचआइभी भन्दा अझ डिफ्रेन्ट खालको इन्फेक्सन एकदम डिफ्रेन्ट लेभल अफ ट्रान्समिसन भएको हुनाले एउटा एकदम ओभरवेल्मिङ भयो जति भने पनि एउटा हामी सबैजनालाई एकदमै ओभरवेल्मिङ र गाह्रो भयो च्यालेन्जिङ भयो तर पनि अब सबै गाइडलाइन्स फलो गर्दै होइन अब हामीलाई के डिरेक्सन्स दिन्छ त्यो फलो गर्दै अरूसँग इन्टरेक्ट गर्दै अरू मेडिकल कम्युनिटिजहरूले कसरी डिल गरिरहेको छ त्यो गर्दै अब अगाडि बढियो त्यही भन्नु पर्ला अनि जस्तो बेसिक प्रिपरेसन चाहिँ के भएको थियो जस्तो अब पेन्डेमिक अनाउन्स गर्यो डब्ल्युएचओले तपाईँले पनि भन्नुभयो यु गाइज वर लिटल बिट रेडी फर द्याट होइन बेसिक प्रिपरेसन चाहिँ के भएको थियो हस्पिटल लेभलबाट जस्तो आइसोलेटेड आइसियु अथवा पिपिईको प्रोसेसहरू प्रोभिजनहरू के थियो बेसिक प्रिपेयर्डनेस चाहिँ बेसिक प्रिपेयर्डनेस चाहिँ मैले काम गर्ने फेसिलिटी चाहिँ एउटा स्किल्ड नर्सिङ फेसिलिटी हो होइन यो चाहिँ यहाँ चाहिँ भेन्टिलेटरको अप्सन छैन त्यही भएर हाम्रोमा चाहिँ एउटा लिमिटेड अझ डिफिकल्टिज भनेको चाहिँ एउटा लिमिटेड रिसोर्स हामीसँग अब पार्टनरसिप भनेको चाहिँ एनवाइयु र माउन्ट साइनाई छ होइन हाम्रोमा त्यहाँबाट बिरामीहरू आउने र लङ टर्म केयरको बिरामीहरू छ जो चाहिँ इभन भल्नरेबल पपुलेसन हो अनि अब न्युयोर्कमा फर्स्ट केस आउन साथ हामीलाई त्योभन्दा अगाडि नै सोचि त राखेका थियौँ तर अब कर्पोरेट लेभलबाटै रेगुलरली मिटिङ्सहरू गरेर ओके हामीलाई के चाहिन्छ त होइन N95 मास्क चाहिन्छ इन केस किनभने हाम्रो फेसिलिटी भनेको त सुरुमा जुन एउटा भनिएको थियो त्योमा त्यतिखेर के भनेको थियो भने सबै कोभिड केसेसहरूलाई चाहिँ नेगेटिभ प्रेसर रुममा हुनुपर्छ है भन्ने एउटा थियो होइन हाम्रो फेसिलिटीमा नेगेटिभ प्रेसर रुम नै छैन तर हामीलाई चाहिँ के फिल हुन्थ्यो भने त्यतिखेर पनि हामीले डिस्कस गर्दा मार्चको बिगिनिङमै पनि होइन एउटा एक्सप्लोजन अफ केसेस आउन सक्छ र त्यो बेलामा यो चाहिँ नेगेटिभ प्रेसर रुममा त होइन रेगुलर रुममै पनि म्यानेज गर्नुपर्ने अवस्था आउन सक्छ एकदम सर्ज भएर किनभने हस्पिटल्सहरू ओभरवेल्म भएर बढी केसेसहरू हामीले नै लिनुपर्ने अथवा हाम्रोमा भएको डायग्नोज गरेको केसेसहरू यहीँ राख्नुपर्ने पनि हुनसक्छ अनि त्यतिखेर अब ड्रपलेटबाट सर्ने एयरबोर्न फुल्ली एयरबोर्न होइन नभएको हुनाले चाहिँ नेगेटिभ प्रेसर रुम नै नचाहिने भन्ने गाइडलाइन पनि चेन्ज भएर आउन थाल्यो होइन त्यसपछि हामीले चाहिँ अब त्यतिखेर अब N95 मास्कहरू सबैजनालाई टेस्ट गराउने त्यसपछि गएर पिपिईहरूको इन्भेन्टरीमा कर्पोरेट लेभलमा ल हामीलाई यति पिपिई चाहिन सक्छ है भनेर पिपिईको रिक्वेस्ट गर्ने होइन त्यसपछि चाहिँ गएर त्यो फेसिलिटीमा भिजिटर्सहरू बाहिरबाट आउन नदिने रेस्ट्रिक्सन्सहरू त्यो चाहिँ मार्चको बिगिनिङ भनौँ न मार्चको मिड त्यो हिट गर्नुभन्दा इभन अगाडि नै मार्चको सेकेन्ड विकतिर चाहिँ भिजिटर्सहरूको रेस्ट्रिक्सन त्यसपछि गएर इभन स्टाफहरूलाई चाहिँ एभ्री वान वाज गेटिङ मोनिटर्ड एन्ट्री गर्दाखेरि टेम्परेचरहरू चेक गर्ने त्यसपछि क्वेसनर सोधिने होइन फिभरहरू छ कि छैन भनेर अनि भयो भने चाहिँ एउटा सेपरेट कर्नरमा लगेर क्वेसन गर्ने यस्तो खालको प्रिपेयर्डनेसहरू चाहिँ भइराखेको थियो अनि ल अब हामीले हाम्रो फेसिलिटीमा ल केसेस भइहाल्यो भने हामीले कसरी डायग्नोज गर्ने त भनेर फर्स्ट केस हुनुभन्दा अगाडि पनि के हो त साइन्स एन्ड सिम्टम्सहरू कोरोना भाइरसको भनेर चाहिँ सबैजनालाई एजुकेसन ट्रेनिङहरू मटेरियल्सहरू चाहिँ अनलाइन डिस्ट्रिब्युट गर्ने र इन पर्सन पनि अब डक्टर्सहरूलाई पनि यस्तो हुन्छ है भनेर नर्सिङहरूलाई पनि यस्तो हुन्छ है भनेर डिफ्रेन्ट लेभलमा ट्रेनिङहरू पनि भइराखेको थियो होइन
अनि त्यसपछि अब स्क्रिनिङ प्रोसेसमा यो क्वेसन्सहरु सोध्ने त्यो थियो अनि त्यसपछि सुरु भएपछि त हिट ड्याङ एकदमै ब्लास्ट नै भइहाल्यो अब तपाईले सबै भन्नुभएको अनुसार कस्तो ओभरवेलमिङ नै भएको होला हैन अनि अब तपाई त मेडिकल डाइरेक्टरको रूपमा पनि काम गर्नुहुन्छ हाउ डिफिकल्ट वाज इट टु हुन्छ नि सबैजना अब स्टाफहरुलाई सबैलाई सम्झाउनको लागि किनकि त्यो सिचुएसनमा त के गर्ने कसो गर्ने भनेर त तपाईहरुलाई पनि अब फुल्ली कोही पनि प्रिपेयर भएको थिएन होला हैन सो कतिको डिफिकल्टी फेस गर्नु पर्यो हैन च्यालेन्जेस कस्तो थियो भेरी गुड क्वेसन है मलाई आफूलाई पर्सनली चाहिँ के भयो भने म पहिला यो पेन्डेमिक सुरु भन्दा अगाडि चाहिँ म रेगुलर इन्फेक्सियस डिजिज स्पेशलिस्टको रूपमा काम गर्थेँ र जनवरीबाट चाहिँ एसोसिएट मेडिकल डाइरेक्टरमा त्यो पोजिसनमा काम गरिरहेको थिएँ त्यतिखेर चाहिँ मलाई अब माइल अलिकति मात्र एडमिनिस्ट्रेटिभ पार्टहरु गरिरहेको थिएँ त्यस्तो फुल एक्सपिरियन्स थिएन हैन अनि यो सुरु हुने बेलामा चाहिँ त्यो ठ्याक्क मेरो पोजिसन पनि चेन्ज भयो किनभने प्रायर मेडिकल डाइरेक्टरलाई चाहिँ अर्को ठाउँमा जानै पर्ने भयो एउटा एसेन्शियल इम्पोर्टेन्ट भएको हुनाले चाहिँ मलाई यही क्राइसिसको बेलामा मेरो पोजिसन पनि चेन्ज भयो र पर्सनली चाहिँ मलाई एकदमै डिफिकल्ट भयो किनभने अब आफू इन्फेक्सियस डिजिज स्पेशलिस्ट भएर काम गर्ने एउटा छँदैछ र प्राइमरी फिजिशियन भएर हैन कोभिड-19 को बिरामीहरु हेर्ने र ओके मेडिकली अप टु डेट हुने एउटा ठाउँमा छ तर त्यही साइड बाइ साइड चाहिँ अब एडमिनिस्ट्रेसनको साइडबाट अथवा सबैजना डक्टर्सहरुलाई इन्क्लुड गरेर सँगै मुभ हुनु पर्यो एभ्रीबडी इज स्ट्रेस्ड हैन सबैजनालाई चाहिँ फियर अफ अननोन ओ माय गॉड के हुन्छ पर्सनल लेभलमा एभ्रीवन इज स्ट्रेस्ड घरको प्रब्लम्सहरु हुन्छ सबैजनालाई हैन यो बेलामा त सबैजनालाई प्रब्लम्स छ नि र अर्को एउटा एक्सट्रिम मेन्टल स्ट्रेस छ हैन अनि सबैजनालाई फिल भइरहेको थियो अब मलाई आफूलाई पनि पर्सनली च्यालेन्जिङ लाग्यो त्यो एकदमै च्यालेन्जिङ लाग्यो किनभने अब मलाई इभन अर्को डिभिजनहरुले नर्सिङ डिभिजनहरुले त्यसपछि अरूहरुले पनि लुक अप टु गर्ने भयो के गर्ने त अब भनेर तर आई थिंक हामीले चाहिँ एउटा सिस्टम डेभलप गर्यौं हैन अब कस्तो गर्थ्यो भने एउटा मेरो चाहिँ कम्पनी एउटा कर्पोरेट लेभल पनि छ जुनमा चाहिँ डिफरेन्ट अरु यस्तो फेसिलिटिजहरु छ अब उहाँको चीफ मेडिकल अफिसरहरु अनि हामीहरु सबै डिफरेन्ट फेसिलिटीको मेडिकल डाइरेक्टरहरु र अरु इन्फेक्सियस डिजिज डाक्टरहरु पनि मिलेर हामी चाहिँ प्रिटी मच एभ्री डे दुईचोटी अझ यो सुरु भन्नुभन्दा अगाडि नै पनि दुईचोटी हामी डिस्कसन गर्थ्यौं ओके के छ त अहिले हामीले कसरी प्रिपेयर गर्ने अब अहिलेको नयाँ गाइडलाइन्सहरु के भइराछ सीडीसीबाट के आइराछ डिपार्टमेन्ट अफ हेल्थबाट के आइराछ त्यसपछि हामी उहाँहरुसँग मिट गरेर अरु फेसिलिटिजहरुले के गरिराछ अथवा अरु माउन्ट साइनाई एनवायु न्यूयोर्क प्रेस्बिटेरियनहरुले के गरिराछ किनभने उहाँहरुसँग पनि हामी पार्टनरशिप भएको हुनाले उहाँहरुसँग पनि क्वेशन सोध्दै त्यो चाहिँ प्रिटी मच डेली बेसिसमा हामीले गरिरहेथ्यौं र त्यसपछि उता उहाँहरुसँग भेटिसकेपछि आफ्नो टिमलाई गएर अब नर्सिङ टिमसँग कुरा गर्ने त्यसपछि मेडिकल टिमसँग म डेली मिट गर्थे हैन म नयाँ हो तर पनि हामीले डेली चाहिँ हडल गरौँ है मैले यस्तो बुझे आज यस्तो भइराछ एकदम सिरियस सिचुएसन छ अब हामीले यसरी डिल गर्नुपर्छ भनेर एभ्री डे गरिन्थ्यो हैन अब एभ्री डे स्ट्रेसफुल सबैलाई भइराथ्यो सबैजनालाई ओ माय गॉड भइराथ्यो तर पनि एभ्री डे यो गरेको कारणले नै गर्दा चाहिँ हामीले हाम्रो फेसिलिटीमा स्पेसिफिकली चाहिँ राइट टाइममै डायग्नोसिसहरु गर्न थाल्यौं हैन त्यसपछि अब त्यो बेलामा सर्ज अफ केसेस भइराथ्यो ईआरहरुतिर जताततै अनि एकदम गाह्रो भयो भने रेस्पिरेटरी फेलियरमा गयो भने मात्र ट्रान्सफर गर्ने एउटा सिस्टम बनायौं भनौं न त्यो गर्दाखेरि चाहिँ सबैजनालाई कम्फर्टेबल हुने त अब कुरै छैन तर पनि ओके एउटा अर्गनाइज छ यसरी म्यानेज गर्न सकिन्छ है भन्ने एउटा प्रोटोकल जस्तो बनायौं अनि त्यसले गर्दा अलिकति सजिलो भयो अर्को अलिकति क्लिनिकल एस्पेक्टतिर सोध्दाखेरि जस्तो तपाईहरुको चाहिँ डायग्नोस्टिक क्राइटेरिया स्टिल अब पीसीआर नै होला हैन अहिले नेपालमा तपाईले इफ यु आर फलोइङ नेपाल सिचुएसन अब त्यहाँ चाहिँ र्यापिड डायग्नोस्टिक टेस्ट र पीसीआर बीच डिबेट पनि भइरहेको थियो कतिपय कुराहरु कन्फ्युजन पनि भइरहेको थियो एज अ आईडी स्पेशलिस्ट तपाईको विचारमा चाहिँ के छ व्हाट इज द गोल्ड स्ट्यान्डर्ड डायग्नोस्टिक एसे फर कोभिड-19 अब यस्तो छ हरेक टेस्टहरु चाहिँ कुनै पनि टेस्टहरुको लिमिटेशन्स हुन्छ है यो पीसीआर टेस्ट शुड always be the gold standard it is always the gold standard for a diagnosis of a case हैन तर के छ भने even PCR has some limitations किन भन्दाखेरि PCR test itself is a great test it will diagnose किनभने there is an amplification of the nucleic acid it's so specific it's 100% specific for that particular virus but then problem comes in the sensitivity हैन त्यो चाहिँ अब कलेक्सन देखि लिएर त्यसपछि त्यो एम्प्लिफिकेसन गर्ने
कलेक्सन, त्यसपछि भाइरल ट्रान्सपोर्ट मिडिया हुन्छ, त्यसपछि ल्याबमा जानु पर्यो, ल्याबमा गएर त्यसलाई एम्प्लिफाई गर्दाखेरिको प्रब्लम्स होइन, त्यो कारणले गर्दाखेरि चाहिँ यसको लिमिटेसन अलमोस्ट 60 to 90% सम्म सेन्सिटिभ हुन्छ भनेर भनिन्छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो कहिलेकाहीँ चाहिँ भएको केस पनि अब रङली फल्स नेगेटिभ हुन जान सक्छ है। अनि त्यही कारणले गर्दा चाहिँ मल्टिपल टेस्टहरू गर्यो भने अब एकदम हाई चान्सेस अफ पोजिटिभ छ जस्तो क्लिनिकल क्राइटेरियाबाट होइन, फिभर्स, कफ, सर्टनेस अफ ब्रेथ, एक्सपोजर टु पेसेन्ट समवन विथ COVID-19 भयो भने द्याट्स हाई क्लिनिकल क्राइटेरिया। अनि इट कम्स नेगेटिभ, यु स्टिल म्यानेज द पेसेन्ट एज अ COVID-19 patient and then you can repeat the test for definite diagnosis. Right. अनि त्यसो गर्यो भने चाहिँ अलिकति त्यो 60% बाट त्यसलाई मुभ गरेर हैन के भनिन्छ भने तीनवटासम्म PCR गर्यो भने अलमोस्ट सेन्सिटिभिटी चाहिँ अबभ 90% हुन सक्छ। स्पेसिफिसिटी त यसको एकदमै राम्रो छ हैन। अब जनरल लेटरमा भन्दाखेरि सेन्सिटिभिटी भनेको चाहिँ कति डायग्नोज गर्न सक्छ एउटा टेस्टले, र स्पेसिफिसिटी भनेको चाहिँ कतिको त्यो पर्टिकुलर भाइरसको लागि स्पेसिफिक छ, त्यो भाइरस नै हो भन्ने कतिको पत्ता लगाउन सक्छ त्यो टेस्टले भनेर बुझिन्छ होइन। अनि अर्को टेस्टहरू भनेको चाहिँ ऱ्यापिड टेस्ट जुन छ त्यो पनि एकदम युजफुल टेस्ट नै हो, तर त्यसको धेरै कन्ट्रोभर्सीहरू छ अहिले। त्यो चाहिँ किन भन्दाखेरि त्यसको इम्प्लिकेसन चाहिँ ओभरअल इन अ बिग पपुलेसन होइन, एउटा सर्भेलेन्सको लागि अथवा कतिजना चाहिँ माइट ह्याभ बिन एक्सपोज्ड भनेर एउटा ओभरअल आइडिया दिनको लागि त्यो टेस्ट युजफुल हुन सक्छ। त्यो भनेको चाहिँ एन्टिबडी टेस्ट हो होइन। त्यो एन्टिबडीमा पनि IgM एन्टिबडी हुन्छ, IgG एन्टिबडी हुन्छ। अब यो यिनीहरूको पनि अगेन प्रब्लम छ, यसको पनि सेन्सिटिभिटी र स्पेसिफिसिटीको एकदमै प्रब्लम छ। यो त स्पेसिफिक पनि छैन, सेन्सिटिभ पनि छैन होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सबै टेस्टहरूको लिमिटेसन्स छ। मैले नेपालमा बुझेको अनुसार चाहिँ नेपालमा अहिले एन्टिबडी टेस्ट गरेर अनि त्यसपछि सँगसँगै PCR पनि गर्ने, यदि नेगेटिभ आयो भनेर त्यसरी गरिराख। आई थिङ्क नेपालको लागि चाहिँ त्यो राम्रो प्रोटोकल हो एकदमै, किनभने त्यो गर्यो भने एन्टिबडी नेगेटिभ भए पनि अर्ली फेजको PCR गर्यो भने डायग्नोसिस हुन्छ होइन। अनि अलरेडी यदि एन्टिबडी पोजिटिभ आयो, IgG पोजिटिभ आयो भने त्यसको पनि एउटा अलिकति क्रस सेन्सिटिभिटी त हुन्छ, क्रस रियाक्टिभिटी त हुन्छ अरू कोरोना भाइरसेसहरूसँग, तर पनि एउटा अन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ कि पोसिबल एक्सपोजर रहेछ भनेर। त्यो कारणले गर्दा अब अन्डरस्ट्यान्डिङ द्याट एभ्री टेस्ट हेज अ लिमिटेसन, इच कन्ट्री सुड डेभलप देयर ओन सेट अफ ओन प्लान होइन। नेपालको लागि चाहिँ आई थिङ्क एन्टिबडी स्क्रिनिङ गरेर अनि PCR गर्नु इज अ गुड आइडिया। अनि यदि अक्युटली इल छ भने चाहिँ त्यतिखेर चाहिँ PCR नै गरेको राम्रो। राइट, त्यही त तपाईँले भन्नुभयो जस्तै PCR को पनि होइन सेन्सिटिभिटी लो नै छ। इट डिपेन्ड्स अन वेन द स्याम्पल वाज कलेक्टेड, कुन ठाउँबाट कलेक्ट गरे हो। अब यही स्याम्पल कलेक्सन अलिकति यो डायग्नोस्टिकतिर जाँदाखेरि चाहिँ स्याम्पल कलेक्सनमा तपाईँहरूले चाहिँ के प्रिफर गर्नुहुन्छ? स्टिल नेजोफ्यारेन्जियल स्वाब अथवा चाहिँ अलिकति मोर इन्भेजिभ BALहरू पनि लिनुहुन्छ कि? छैन, अहिलेसम्म त यहाँको स्पेसल गोल्ड स्ट्यान्डर्ड चाहिँ अझ पनि नेजोफ्यारेन्जियल स्वाब नै छ होइन। अब अहिले नयाँ स्टडिज र नयाँ स्याम्पल कलेक्सनहरू गर्नको लागि चाहिँ न्युयोर्क पब्लिक हेल्थ ल्याबले अहिले चाहिँ इभन सबै पपुलेसनहरूलाई चाहिँ स्टडीको लागि अभाइलेबल गराइराखेको छ अरू स्याम्पल्सहरू, सलाइभा स्याम्पल, ओरोफ्यारेन्जियल स्याम्पल र नेजोफ्यारेन्जियलको कम्पेरिजन गर्ने भनेर होइन। अनि अहिलेसम्म BALबाट गर्ने त अझ पनि गरेको छैन मेरो नलेज अनुसार। त्यो चाहिँ बोर्ड इन्भेसिभ पनि भयो फेरि। अब तर हुन त BAL को चाहिँ 95% सेन्सिटिभिटी रहेछ, तर BAL लिँदाखेरि त्यही आफ्नै फेरि लिमिटेसन होला होइन। हजुर, अहिले त्यो सलाइभाको पनि मैले पनि पढेको थिएँ, सलाइभाको चाहिँ राम्रो स्टडी भइरहेछ, सलाइभा पनि भाइरल लोड चाहिँ देखाएको छ भन्ने आएको थियो। एक्ज्याक्टली, यो चाहिँ अहिले लेटेस्ट नयाँ कुरा डेभलपिङ हो, तर पनि इभन BAL को पनि होइन लिमिटेसन्सहरू हुन्छ हजुरले भनेको जस्तो। किनभने कुनै स्टेजमा चाहिँ अब लेटर स्टेजमा मात्र त्यो एल्भियोलर फ्लुइडमा हुनसक्छ कि त्यो लेभलमा होइन। अनि त्यही भएर त्यो एकदम सिकेस्ट बिरामीहरूमा त आई अग्री, लाइक जो आर अलरेडी इन्ट्युबेटेड हुन्छ नि उहाँहरूबाट BAL लिन सजिलो भयो। तर अब अर्ली स्टेजको, अब आउट पेसेन्टको स्टेजको अथवा जस्ट
भर्खर सिम्टोमेटिक भइराखेकोमा चाहिँ अब त्यो अलिक फिजिबल पनि भएन त्यो हुनाले चाहिँ स्टिल ऊ चाहिँ अझै गोल्ड स्ट्यान्डर्डै छ नेजोफ्यारिन्जियल स्वाब नै ओके अब हामीले थुप्रै हुन्छ नि हेभी स्टफ्सको बारेमा कुरा गऱ्यौँ होइन लाइट कुरा गरौँ होइन अब न्युयोर्कमा त थुप्रै नेपालीहरू पनि हुनुहुन्छ अनि कतिजनाको अब न्युज सुन्दाखेरि चाहिँ थुप्रै मान्छेहरूको पनि नेप्लिजहरू पनि डेथ भएको भन्ने आएको छ होइन तपाईँको हस्पिटलमा चाहिँ डिड यु एभर एन्काउन्टर्ड एनी नेप्लिज कोभिड पेसेन्ट मेरो फेसिलिटीमा चाहिँ नेपालीहरूको कोही पनि एन्काउन्टर भएन तर अब मैले त्यही एज न्युज अपडेटहरू चाहिँ मैले हेरिराखेको हुन्छु नेपालीहरू के भइरहेछ भनेर अनि मैले एक्चुअली आज मात्रै देखेँ एउटा एनआरएनए को वेबसाइटमा उहाँहरूले चाहिँ डेटा कलेक्ट गरिराख्नु भएको रहेछ र यो हिमालयन टाइम्समा पनि पब्लिस भएको रहेछ होइन अहिलेसम्म चाहिँ नेपालीहरू वर्ल्ड वाइड 1978 एक्सेप्ट फर नेपाल बाहिर चाहिँ 1978 टोटल केसेसहरूको डेटा थियो है अनि युएसमा चाहिँ 1000 केसेसको अनि न्युयोर्कको स्पेसिफिक त थिएन तर मलाई थाहा भएअनुसार लास्ट फ्यु डेज अगाडिसम्म चाहिँ न्युयोर्कको अलमोस्ट डेटा चाहिँ नेपालीहरूको 600 पेसेन्ट्स जति र अबाउट 6 डेथ्स भनेर चाहिँ मैले त्यो मलाई सबै डेटा एक्ज्याक्ट कन्फर्मेसन त छैन तर मलाई थाहा भएको अनुसार चाहिँ यति नम्बर्सहरू थियो अब न्युयोर्कमा त नेपालीहरूको एकदमै हेभी पपुलेसन छ होइन स्पेसली क्विन्समा अनि क्विन्स चाहिँ एकदमै हाइली अफेक्टेड एरिया हो न्युयोर्कको त्यही भएर डेफिनेटली नेपालीहरूलाई चाहिँ एकदमै अफेक्ट गरेको छ यहाँ इन्ट्रेस्टिङ है मलाई तपाईँले यो नम्बर भनेपछि एकदम इन्ट्रेस्टिङ लाग्यो 1900 भन्नुभयो होइन टोटल नेपालीज पोजिटिभ केसेस अराउन्ड द वर्ल्ड अनि नेपालमा चाहिँ 59 एक्ज्याक्टली नेपालमा 59 भनेपछि यो जुन जति पनि हाइपोथेसिस छ नि यो बीसीजी भ्याक्सिन हाम्रो मसला लसुन खाने त्यो आई डोन्ट थिंक इट्स ट्रू द्याट मिन्स हैन यो चाहिँ कन्ट्री वाइज जियोग्राफिकल भेरिएसन वाइज नै फरक भएको हो कि तपाईलाई के लाग्छ यसमा तपाईले के फलो गर्नु भएको छ जस्तो नेपालमा किन चाहिँ ट्रान्समिसन रेट कम भएको होला अनि मलाई इन्ट्रेस्टिङ नै लाग्छ अब मैले सबै कन्ट्रिजहरुलाई त्यो यतिकै इन्ट्रेस्ट हुँदै नै भयो हैन नेपाल भएपछि त अब अभियसली इन्ट्रेस्ट हुने भयो फलो गरिराखेको हुन्छु अब सुरुदेखि नै चाइनामा अफेक्ट भएपछि नेपालमा फर्स्ट केस चाहिँ कहिले भएको थियो आज मैले पढ्दाखेरि जनवरी 24 मा नेपालमा चाहिँ फर्स्ट केस भएको थियो अनि इभन अन्टिल लेट मार्च आई थिंक अर अप्रिल सम्म पनि ट्राभल रिलेटेडकै केसेसहरु मात्रै थियो है नेपालमा अनि त्यो चाहिँ अब मलाई इन्ट्रेस्टिङ नै लाग्छ अब नेपालमा यो बीसीजी भ्याक्सिनको कुरा चाहिँ मलाई फुल्ली रिलायबल लागेको छैन हैन अब स्टडीहरु भइराखेको छ बीसीजी भ्याक्सिनले टीबीलाई नै पनि फुल्ली प्रिभेन्ट गर्दैन कति लगाए पनि टीबी भइराखेको हुन्छ हैन इट्स अ गुड भ्याक्सिन तर पनि एन्ड अल्सो साइन्टिफिक लिटरेचरमा हेर्दाखेरि चाहिँ अलिकति यसको एन्टाइभाइरल प्रपर्टी चाहिँ छ भन्ने किनभने यसले सर्टेन सेलहरुलाई अफेक्ट गर्दाखेरि चाहिँ अलिकति एन्टाइभाइरल इफेक्टहरु हुन सक्छ भन्ने चाहिँ छ इभन बिफोर कोरोना भाइरस हैन तर एक्ज्याक्टली कोरोना भाइरसमा यसले कस्तो रोल खेल्ला त भन्ने चाहिँ अब त्यो डेटा त्यो चाहिँ छैन अब स्टडी चाहिँ गरिरहेछ अस्ट्रेलियामा युरोपमा चाहिँ इभन हेल्थ केयर वर्कर्सहरुलाई दिएर स्टडीजहरु भइराखेको छ अब त्योबाट थाहा होला बढी हैन तर अब डेटा अनुसार चाहिँ मैले यही नै हो भनेर चाहिँ म भन्न सक्दिन अनि इन्ट्रेस्टिङ कुरा नै छ अब म आफू फिजिशियन भए पनि मलाई एउटा बिलिफ चाहिँ के लाग्छ भने अब बेसारदेखि लिएर अदुवाहरुदेखि लिएर यो जुन ट्रेडिसनल कुराहरु छ नि जुन हाम्रो कल्चर इस्टर्न कल्चरमा जुन छ यिनीहरुमा चाहिँ केही न केही कुरा चाहिँ छ किनभने यसमा यिनीहरु एन्टिअक्सिडेन्ट प्रपर्टी हुन्छ हैन अनि सम फर्म अफ इम्युनिटीलाई बुस्ट गर्ने र रोगहरुसँग लड्ने चाहिँ अलिकति इम्युनिटी दिने भन्ने कुराहरु चाहिँ त्यो स्टडीजहरुले पनि देखाएको छ त्यो भएर त्यो हुन सक्छ इट्स पोसिबल तर त्यसले नै फुल स्केलमा त्यति धेरै मान्छेलाई अफेक्ट नगरेको भन्ने त्यो पनि त्यसले पनि प्रुभ गर्न सकिदैन हैन अब नेपालको डेटा फलो गर्दाखेरि चाहिँ मेरो विचारमा चाहिँ एकदम सुरुदेखि नै चाइनाले गर्दा अवेयरनेस पनि भयो होला है अनि अब नयाँ केसेसहरु आउन साथलाई क्वारेन्टाइन गर्ने त्यसपछि गएर चाहिँ सबैजनालाई मजाले 14 डेजसम्म क्वारेन्टाइन गरियो हैन त्यसपछि बाहिरबाट आएको कुनै पनि भिजिटर्सहरुलाई रुल्स फलो गरेर क्वारेन्टाइन गरियो रेट्रोस्पेक्टिभली हेर्दाखेरि चाहिँ नेपालमा रुल्सहरु राम्रोसँग फलो भइराखेको छ हैन अनि त्यसपछि अब WHO ले अलर्ट गरायो
नेपाल चाहिँ एउटा एकदम हाई रिस्क र भल्नरेबल स्टेट हो है भनेर अलर्ट गरायो, त्यो एउटा भयो। त्यसपछि गएर इन्डियाले त्यो लकडाउनको कुरा गर्न साथ नेपालले पनि गर्यो होइन। लकडाउन एकदम फुल्ली फलो भएको छ नेपालमा, त्यो पनि एकदम राम्रो कुरा हो। अनि यो सबै रेस्ट्रिक्सन्सहरू फलो गरेको र लकडाउन फलो गरेको, अनि अर्को चाहिँ अब एपिडेमियोलोजिकल्ली पनि सबै बिरामीहरूलाई ट्रेस गरेर इभन अरूहरूलाई पनि कन्ट्याक्टमा आएको, त्यो चाहिँ एपिडेमियोलोजिकली भन्दाखेरि कन्ट्याक्ट ट्रेसिङ एन्ड आइसोलेसन भनिन्छ होइन, त्यो पनि राम्रोसँग फलो गरिएको मेरो विचारमा चाहिँ त्यो सबै कारणले गर्दा कम भएको जस्तो लाग्छ। तर पनि अब इट्स इन्ट्रेस्टिङ, इन्डियामै पनि होइन 1 बिलियन पपुलेसन छ होइन, सिमिलर पपुलेसन टु चाइना। अब इन्डिया र चाइनाको बोर्डर्सहरू छ, अब सबै संसारमा सबै कन्ट्रिजहरूमा एकदम मजाले अफेक्ट गरेको छ। अब इन्डियामा पनि यसो हेर्दाखेरि चाहिँ किन त्यत्रो धेरै पपुलेसन अफेक्टेड भएन त भन्ने मलाई पनि क्युरियोसिटी छ। अब मलाई चाहिँ होइन अब केयरफुल्ली भन्दाखेरि अब यो इदर अब अन्डर टेस्टिङ हो कि अब माइल्ड सिम्टम्सहरू भएकोलाई टेस्ट गरिएको छैन कि, अथवा चाहिँ देयर आर डेथ्स विच आर नट बिङ रिपोर्टेड विच इज स्टिल कुड बी कोभिड होइन, त्यो छ कि। अब नेपालमा म कुरा सोधिराखेको हुन्छ, त्यस्तो डेथ्सहरू भएको त्यस्तो देखिएको छैन भनेर भनिन्छ होइन। त्यो हुनाले नेपालमा अब जे गरिराखिएको छ द्याट्स गुड आई थिङ्क। अनि यो टाइमले चाहिँ अलिकति प्रिपेयर्डनेस पनि दिएको छ सबैजनालाई। मैले देखिराखेको हुन्छु युएसको डक्टर्सहरूले इन्टरेक्सन गर्ने, त्यसपछि युएसको डक्टर्सहरूले होइन यहाँ कसरी गरिराखिएको छ भनेर उताको टिमसँग डिस्कस गर्ने। त्यसपछि अब पहिला टेकुमा मात्र थियो भने डिफ्रेन्ट हस्पिटल सेन्टर्सहरूमा टेस्टिङदेखि लिएर आइसोलेसन वार्ड्सहरूको बनाउने प्रिपेयरनेस भयो, त्यसपछि पिपिई डेभलप गर्ने प्रिपेयरनेस भयो। यसले टाइम दिएको छ र केही बढी केसेस आयो भने पनि म्यानेज गर्न पोसिबल हुने होपफुल्ली छ। तर बेस्ट भनेको प्रिभेन्सन इज द की, अनि प्रिभेन्सन नै नेपालमा चाहिँ वर्क गरिराखेको छ मेरो विचारमा। राइट। अर्को एउटा हाइपोथेटिकल कुरो मलाई लाग्ने चाहिँ जस्तो यस्तो पनि हुनसक्छ कि हाम्रो एसियन रिजनमा नेपाल, इन्डिया, बङ्गलादेशहरूमा भनौँ न, हुनसक्छ कि यो प्यान कोरोना भाइरस अरू कोरोना भाइरसको चाहिँ पहिलेदेखि नै होइन प्रिभिलेन्स थियो कि, त्यसले गर्दाखेरि हाम्रो पपुलेसनमा चाहिँ अलरेडी COVID-19 होइन कि प्यान कोरोना भाइरसकैबाट इम्युनिटी जेनेरेट भइसकेको हो कि, त्यसले गर्दाखेरि पनि यो SARS-CoV-2 चाहिँ बढी ट्रान्समिट नदेखेको हुनसक्छ कि। अब त्यो चाहिँ रिसर्चको विषय हुन्छ होला पछिको लागि। हो, द्याट्स एन इन्ट्रेस्टिङ पोइन्ट हो। त्यो एउटा इन्ट्रेस्टिङ हुनसक्छ। अब किनभने कोरोना भाइरस सबै भाइरसहरूको स्पेसिफिक एन्टिबडी हुन्छ हुनलाई होइन, तर अब हुनसक्छ पोसिबल छ कि अरू कोरोना भाइरसले गर्दाखेरि एउटा हुन्छ नि पहिले एन्टिबडी फर्मेसनहरू भइसकेको र सम लेभल अफ फाइटिङ क्यापेसिटी भएको, इम्युनिटी डेभलप भएको हुनसक्छ। इट्स इन्ट्रेस्टिङ। एकदम सिग्निफिकेन्ट डिफ्रेन्ट प्याटर्न छ कि नेपालको। अन्डर 50 मात्रै देखिने होइन, एकदम कम ट्रान्समिसन, कम्युनिटी ट्रान्समिसन छँदै छैन, धेरै नै कम छ कम्युनिटी ट्रान्समिसन पनि। इट्स क्वाइट इन्ट्रेस्टिङ। इट इज। मिला के छ अरू हेभी कुरा नगरौँ भन्छ मिलाले। यहाँको हो होइन, अलिकति फन गफ पनि गर्न सकौँ भनेर। फन त छैन होइन यस कोभिडको अब यस्तो सबै भइरहेको बेलामा, तर पनि अब तपाईँ अब जस्तै अब दिनदिनै जानुहुन्छ हस्पिटल होला होइन, कोभिड पेसेन्टलाई हेर्नुपर्छ। सो हाउ डु यु प्रिपेयर योर सेल्फ मेन्टली, त्यो छिर्नुभन्दा अगाडि मेन्टली एज वेल एज फिजिकली कसरी प्रिपेयर गर्नुहुन्छ, र सकिसक्यो वेन यु गो ब्याक टु होम होइन अब के गर्नुहुन्छ सो द्याट अरूलाई पनि नसरोस् भन्ने किसिमले चाहिँ हाउ डु यु टेक अल दोज प्रिकसन्स? अब सुरुमा त निकै गाह्रो भइराखेको थियो होइन, तर एउटा कोपिङ सिस्टम सबैले डेभलप गर्दो रहेछ है। मेरो कोपिङ सिस्टम चाहिँ के भइराखेको थियो भने अरू फिजिसियन्सहरूसँग कुरा गर्ने, अरूसँग सबैजना यही सिचुएसनबाट गइराखेको छ नि, अथवा अरू हेल्थ केयर वर्कर्सहरू हुन्छ नि, सबैजना यही सिचुएसनबाटै त गइरहेछ अहिले भनेर मैले त्यसरी सोचेर अनि अलिकति मलाई स्ट्रेन्थ आइरहेको थियो होइन, नभए त एउटा टाइममा एकदमै गाह्रो भएको थियो है। अब अहिले रुटिन अहिले आएर चाहिँ यो न्यू कोभिड रियालिटी भनेर अब नयाँ न्यू के भन्छ यसलाई न्यू रियल अथवा समथिङ डिफ्रेन्ट, बट विथ कोभिड वी हेभ टु एक्सेप्ट द न्यू रियालिटी होइन। त्यसमा त अब मेन्टली फिजिकली दुवै हामी प्रिपेयर हुनु पर्यो, यो राइट। अनि अब म चाहिँ के गर्छु
डेली बेसिसमा मैले आई थिङ्क मैले एउटा एक्सेप्ट गरिसकेँ कि ओके कोभिड छ एउटा सिचुएसन छ जसलाई चाहिँ हामीले ट्याकल गरिरहेका छौँ भनेर मेन्टली मैले त्यो एक्सेप्ट गरिसकेँ होइन मैले चाहिँ म अब जान्छु फाइट दिस इज अ कन्ट्रिब्युसन द्याट आइएम डुइङ दिस इज समथिङ द्याट आइएम रिक्वायर्ड अफ माई जब भनेर एउटा मलाई मैले त्यो एक्सेप्ट गरिसकेँ होइन अनि अब म त प्रिपेयर गर्दाखेरि त म त बिहान एभ्री डे नयाँ लिट्रेचर आइरहेको हुन्छ काम जानु अगाडि सबै कुरा पढेर जान्छु होइन बिहान उठेपछि द्याट्स द फर्स्ट थिङ आई डु न्युज पनि हेर्छु त्यसपछि नयाँ के अपडेट आयो मेडिकल लिट्रेचरमा अथवा सिडिसीले के भन्यो डिपार्टमेन्ट अफ हेल्थले के भन्यो त्यो चाहिँ म सबै अपडेट भएर मात्रै जान्छु होइन अनि त्यसपछि अब काममा गइसकेपछि पहिला त आफ्नो अफिस एरिया छ अब त्यसमा त्यहाँ त अब रेगुलर ह्यान्ड वासिङहरू त्यो त रेगुलर त भइ नै हाल्छ मल्टिपल टाइम्स अ डे होइन तर स्पेसिफिक अब कोभिडकै बिरामी हेर्न जाँदाखेरि चाहिँ हामीले पिपिईको अहिले त पिपिईको त्यस्तो उहरू अहिले चाहिँ छ भनौँ न हामीसँग पिपिई राम्रैसँग छ होइन अनि अब पिपिई लगाएर जाने भयो त्यसपछि गएर अब हाम्रो टिममा मैले अघि भने मेडिकल हर्डल्सहरू गरिराखेको हुन्छ अरूहरूलाई के भइरहेछ कस्तो गरिरहेछ भनेर कुरा गर्ने त्यसपछि गएर चाहिँ अब घर गइसकेपछि त रेगुलर बेसिसमा अब कामबाट निस्किन साथ हाम्रो चाहिँ हरेक दिन टेम्परेचर चेक हुन्छ कामबाट निस्किने बेलामा र हाउ आर यु फिलिङ भनेर त्यो डोरमा पनि सोध्छ होइन अनि त्यसपछि अनि अब घर गएपछि एकचोटि राम्रोसँग सावर लिने त्यसपछि आफ्नो त्यो दिन लगाएको कुराहरू चाहिँ सबै म लन्ड्रीमा थ्याङ्कफुली लन्ड्री कोठामै छ लन्ड्रीमा राखिहाल्छु होइन अनि त्यसपछि गएर चाहिँ अनि अब अहिले त अब अहिले म यहाँ फ्यामिली चाहिँ मेरो न्यू जर्सीमा हुनुहुन्छ होइन त्यही भएर रेगुलरली फ्यामिली भिजिट कोही पनि छैन मैले कसैलाई ट्रान्समिट गरौँला भन्ने छैन र पहिला यो कोभिड हुनुभन्दा अगाडि अब फ्रेन्ड्सहरू रेगुलर बेसिसमा भेट्ने एभ्री डे जस्तो होइन फ्रेन्ड्सहरूसँग बाहिर जाने गरिन्थ्यो मम्मीलाई अथवा मेरो दाई भाउजू छोरी छ दाईको छोरी छ न्यू जर्सीमा उहाँहरूलाई रेगुलर बेसिसमा भेट्ने गर्थे अब त त्यो गरिरहेको छैन अब 2 महिना भयो नभेटेको होइन अनि अब आएपछि फोनमा कुरा गर्ने थ्याङ्क्स टु फेस टाइम वाट्सएपहरू भिडियोहरू होइन यसमा चाहिँ अब रेगुलरली अब निससँग पनि म फेस टाइममा कुरा गरिराखेको हुन्छु मम्मीहरूसँग पनि फेस टाइममा कुरा गरिराखेको हुन्छु यो गर्दाखेरि चाहिँ एउटा नयाँ अब टेक्नोलोजीले अब नयाँ कोपिङ मेकानिजमहरू दिइरहेछ भनौँ न अनि कुरा गरे सबैसँग होइन अनि त्यसपछि अब साथीहरूसँग पनि ल गफ गरौँ भनेर के भइरहेछ भनेर अब फोनबाटै जुमबाट होइन अहिले हामी गरे जस्तो जुमबाट गफ गर्ने त्यसपछि आज यस्तो गर्यो भन्ने त्यसपछि अब के भइरहेछ नयाँ अपडेट्सहरू फन स्टफहरू के गरिरहेछ हेल्थ केयर वर्कर्सले भनेर हेर्ने यस्तै गरेर हुन्छ फन स्टफको कुरा गर्दाखेरि चाहिँ हामी अब अघि नै कुरा गर्दाखेरि चाहिँ तपाईँले टिकटकको लागि पनि डान्स गर्नुहुन्छ भन्दै हुनुहुन्थ्यो लाइक अब डक्टर तपाईँ अब हुन्छ नि लाइक कतिपय मैले देखे अनुसार चाहिँ मान्छेहरू अब यस्तो भइरहेको छ होइन यु सुड जस्ट बी हुन्छ नि अब अरू के गर्न हुँदैन फन स्टफ गर्नै नहुने जस्तो गरेर चाहिँ सोचिरहेको हुन्छ होइन मान्छे मरिरहेको छ तिमी चाहिँ त्यहाँ नाचिरहेको छ भन्ने हुन्छ कि कति मान्छेहरू मैले कमेन्टहरू पनि त्यस्तो पाएको छु होइन तपाईँलाई चाहिँ के लाग्छ होइन मैले आफैले पनि पर्सनली म भन्छु हाम्रै टिममा पनि त्यस्तो भन्नेहरू हुन्छ तर त्यही भन्यो नि मैले एउटा नयाँ एक्सेप्टेन्स अब डेथ्स भनेको अथवा डिजिज भनेको एक्सेप्टेबल कुरा त हुँदै होइन डेथ्स भनेको त कस्तो हेभी हार्ड कुरा होइन अब तर वी क्यान नट देयर हेज टु बी अ मेकानिजम फर अस टु बी बेटर एन्ड मुभ विथ इट हुन्छ नि अब मलाई अनेस्टली भन्दा मलाई नाइटमेयर्सहरू आउँथ्यो मेरो बिरामीहरूको डेथ हुँदाखेरि मैले सिरियसली मैले राति सपनामा देखेर मैले उठेको छु म आफू सर्ट अफ ब्रेथ भएर म राति उठेको छु हुन्छ नि मेरो त लास्ट 2 महिना त हुन्छ नि कोभिड खाँदाखेरि पनि त्यही सोचा छ त्यसपछि अब निन्द्रामा ड्रिम्स पनि कोभिड छ हुन्छ नि उठेदेखि राति 24 आवर्स कोभिड मात्रै छ कोभिडसम्मै जीवन बिताएर जस्तो छ होइन तर अब त्यही नयाँ कोभिड रियालिटीमा हामीले यसलाई एक्सेप्ट गरेर रेगुलर लाइफ र मेन्टल हेल्थ अनि त्यसपछि अब एउटा रेगुलर लाइफ बिस्तारै कोभिड हुँदै यसलाई फिट गर्नु चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने मलाई फिल भयो होइन अनि लास्ट विक यही विक चाहिँ मैले मेरो ग्रुपलाई पनि भनिरहेको थिएँ हामी पनि डान्स गर्नुपर्छ है भनेर किनभने अरू मैले डान्सको म आफूलाई चाहिँ एकदमै डान्समा इन्ट्रेस्ट छ मिलालाई पनि थाहा होला होइन अनि मैले मेरो टिमलाई भने 1-2 जनाले त
कहाँ कुरा कस्तो कुरा गरेको यस्तो डेथ भइरहेको बेलामा यस्तो पनि भन्यो तिमीले भने जस्तै होइन अनि अब त्यही पनि मैले चाहिँ अब होइन त्यही कारणले त हामीले गर्नु पर्यो नि त त्यही कारणले यस्तो भइरहेछ र हामीले पनि त एउटा हाम्रो मेन्टल हेल्थको लागि पनि त केही फन गर्नु पर्यो होइन गऱ्यो हामीले डान्स गर्यो मैले त्यो भिडियो पब्लिस गरिसकेको छैन तर पनि त्यो गरिसकेपछि त्यसलाई गर्नलाई 5 मिनट लाग्यो होला यतिकै 5-10 मिनट लाग्यो होला त्यो गरेपछि कति बेर हामी हाँसियो होइन त्यो हामीले काम सकाएर आफ्नो काम सकिसकेपछि एट द एन्ड अफ द डे गएका थियौँ होइन अब त्यसले गर्दाखेरि कामलाई अफेक्ट गरेन तर एभ्रीबडी लाफ्ट अनि एउटा डिफ्रेन्ट मेन्टालिटी भएर घर फर्क्यो के त्यही भएर अनि उनीहरूले नै नेक्स्ट विक पनि गर्ने है त नयाँमा भनेर भने कि अनि त्यो भएर एउटा त्यो चाहिँ अब इम्पोर्टेन्ट छ कि अरू अब आफूले समहाउ यु हेभ टु फाइन्ड अ वे टु डिकम्प्रेस एन्ड लाफ थ्रु दिस भनेर चाहिँ म भन्छु इम्पोर्टेन्ट छ के गर्ने डेथहरू भइरहेछ इट्स स्याड तर वी हेभ टु थिङ्क अबाउट आवर सेल्भ एन्ड आवर मेन्टल हेल्थ टु and that does not compromise our work or our ethics हैन we still continue to fight right यही कुरामा अस्ति हामीले 2 हप्ता अगाडि चाहिँ मेन्टल हेल्थको सम्बन्धी पनि हामीले यो वेबिनार गरेका थियौं फेसबुक लाइभ मार्फत त्यसमा पनि हाम्रो साइकियाट्रिस्ट डाक्टर साहबहरुले साइकोलोजिस्टहरुले त्यही भन्नुभएको थियो वाट एभर यु आर डुइङ जस्ट किप अन डुइङ यो कोभिड भयो भन्दैमा कम्प्लिटली छोडेर डिप्रेस भएर बस्नु जरुरी छैन त्यसले गर्दाखेरि झनै मान्छेलाई बडी डिप्रेसनमा लान्छ हैन त्यसलाई जे गरिरहेछ त्यो गरिराख्नु एज युजुअल रुटिन काम गरिराख्नु पर्छ त्यसले चाहिँ अझ राम्रो हुन्छ भन्ने कुरो गर्नुभएको थियो which is in line to what you are doing हैन हाम्रो यो कति अलमोस्ट 35 मिनेट्स भयो हैन लास्ट अलि लास्टतिर जाउँ अब लास्टमा चाहिँ के छ जस्तो हाम्रो नेपालीहरु जति पनि कोभिड पोजिटिभहरु हुनुहुन्छ अथवा चाहिँ कोभिड पोजिटिभ पेशेन्टहरुलाई चाहिँ ह्यान्डल गरिरहनु भएको फ्यामिली मेम्बर्सहरुलाई तपाईको के छ एज अ आईडी स्पेशलिस्ट के मेसेज दिन चाहनुहुन्छ एकदम टफ सिचुएसन छ अब COVID-19 को स्पेसिफिकली को अलरेडी डायग्नोस्डै फर्स्ट प्रिभेन्सन भनेको एकदम इम्पोर्टेन्ट छ सबैजनाले बुझ्नुपर्ने कुरा हैन अनि अर्को कुरा बुझ्नुपर्ने चाहिँ जहाँ हुनुहुन्छ रेगुलेसन्सहरु के छ अफिसियल्सहरुले के भनिराख्नु भएको छ एकदमै चाहिँ त्यो चाहिँ ध्यान दिएर सुन्नु पर्यो फिजिकल डिस्टेन्सिङ बेसिक कुराहरु फिजिकल डिस्टेन्सिङ हात धुने हैन साबुन पानीले हात रेगुलरली धुने स्यानिटाइजर छ भने स्यानिटाइजर युज गर्ने के टच गरिसकेपछि यस्तो बेसिक कुराहरु चाहिँ बिर्सनु भएन त्यसपछि अथोरिटिजहरुले के भनिराखेको छ न्यूयोर्कमा भनौं गभर्नरले भर्जिनियामा भनौं गभर्नरले के भनिराखेको छ के नयाँ रेगुलेसन्सहरु छ त्यो चाहिँ एकदमै राम्रोसँग सुन्नु पर्यो र हामीले फलो गर्नु पर्यो हैन अब अनि त्यसपछि प्रिभेन्सन भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हो भनेर एकदम याद गरिराख्नु पर्यो अनि अर्को कुरा एकदम इम्पोर्टेन्ट चाहिँ यङ पपुलेसनले पनि यो एकदम ट्रान्समिट गर्छ र यो डिजिज चाहिँ एसिम्प्टोमेटिक भयो केही सिम्पटम्सहरु भएन भने पनि ट्रान्समिट गर्न सकिन्छ हैन जस्तो अब म त हेल्थ केयर वर्कर भए तर इभन अरूहरुले चाहिँ समहाउ यो डिजिज क्यारी गरेको हुन सक्छ पहिला रेस्ट्रिक्सन्स नहुँदाखेरि एक्सपोज भएको हुन सक्छ र अरू फ्यामिली मेम्बर्सहरुलाई चाहिँ ट्रान्समिट गर्न सकिन्छ हैन त्यो हुनाले चाहिँ त्यो कुरामा एकदम केयरफुल हुनु पर्यो यङ जेनेरेसनले हामीलाई केही हुँदैन भनेर त्यसरी सोच्नु भएन डिजिज यङ पपुलेसनलाई पनि लाग्छ हैन अनि त्यसपछि गएर चाहिँ अब डिजिज लागिन अब भाइरसको संक्रमण भइ नै सकेपछि के गर्ने स्टेप्सहरुमा चाहिँ अब सकेसम्म चाहिँ सेल्फ आइसोलेसनमा बस्ने हैन सेल्फ आइसोलेसनमा बस्दाखेरि अब फ्यामिलीले सपोर्ट गर्ने त छँदैछ सकेसम्म फिजिकल डिस्टेन्सिङ अथवा सोशल डिस्टेन्सिङ त 6 फिटको मेन्टेन गर्ने मास्कहरु लगाउने अब कफहरु भइराछ भने मास्कहरु लगाउने सो दैट त्यो इन्भाइरोमेन्टमा स्प्रेड नहोस् रेगुलरली फ्लुइड्सहरु देखि लिएर खानाहरु राम्रोसँग खाने हैन त्यसपछि चाहिँ अब सिम्पटम्सहरु वर्स भयो भने सर्टनेस अफ ब्रेथ यताउता भयो भने त जानै पर्यो हस्पिटल त्यो बेलामा चाहिँ अब 911 कल गरेर अथवा नियरेस्ट ER मा जानै पर्यो तर यो बेला त्यो भएन होपफुली त्यो नहोस् त्यो नहुँदाखेरि चाहिँ अब मोस्ट इम्पोर्टेन्ट कुरा चाहिँ अब आइसोलेट गर्ने आफूलाई र अनि रुल्सहरु र के भइराछ अफिसियल्सहरुले के भनिराछ त्यो चाहिँ फलो गर्ने त्यो भन्न चाहन्छु thank you so much for all these insightful conversations share and thank you for that. Thank you for joining. I just want to thank from my and from THV team and we have other podcasts also पहिला पनि हामीले कोभिड को बारेमा अरु पनि पडकास्टहरु चाहिँ हामीले बनाएका छौं त्यो पडकास्टहरु हेर्न चाहनुहुन्छ भने हाम्रो हिमालयन भाइब्स को
उहाँको युट्युब च्यानल छ द हिमालयन भाइब्स भनेर सर्च गरेर तपाईँले त्यसमा हेर्न सक्नुहुन्छ र यो भिडियोको अन्तिममा पनि हामी त्यो लिङ्कहरू राख्नेछौँ सो डु गो वाच द्याट र साथसाथै लाइक सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला हाम्रो युट्युब भिडियोलाई अलराइट thank you again Dr. Sunita and thank you so much. Bye-bye. Thank you so much, the Himalayan Vibes team, Meela and Roshanji. Thank you very much. Have a good day. Take care. Stay safe.